नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। मौद्रिक नीतिले माग सम्बोधन नगरेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानले जनायो आपत्ति। मौद्रिक नीतिले ऊर्जा विकासमा संलग्न सम्पूर्ण निजी क्षेत्र र इपानको गम्भीर ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी। कञ्चनपुर बेलौरीका 17 वर्षका नसिब चौधरीको मृत्युको विषयलाई लिएर धनगढीको नोभा अस्पताल तनावग्रस्त। सामान्य अवस्थामा ल्याइएका चौधरीको अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै आक्रोशित आफन्तले ढुङ्गा मुढा प्रहार गर्दा तोडफोड गर्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा 4 राउन्ड अश्रु ग्यास प्रहार। भङ्गाहा जनकपुर जयनगर रेलवेको लिकमा परेर जनक नन्दनी गाउँपालिका 3 महुबाका अन्दाजी 35 वर्षीय श्रीराम दासको खुट्टा काटियो। जयनगरबाट फर्किरहेको रेलले हर्न दिएपछि उनी अल्मलिएर रेलकै लिकमा परेपछि दुवै खुट्टा गुमेको रेलवे विभागका प्रहरीको भनाई। काङ्ग्रेस र एमाले संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजे। सड़क आन्दोलन गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। दुई दलले संविधान संशोधन गर्छु भन्नु शंकाको विषय भएको र बिचौलियाको सेटिङ भत्काउन खोज्दा आफू सरकारबाट बाहिरिनु परेको टिप्पणी। निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाको आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा डाक्टर गोविन्द केसीले जनाए आपत्ति। बीएनसी मेडिकल कलेज सम्बन्धी मुद्दामा गम्भीर न्यायिक विचलनयुक्त फैसला दिएको भन्दै न्यायाधीश डाक्टर कुमार चुडालमाथि महाभियोग लगाउन पनि माग। आफ्ना माग पूरा नभए जुनसुकै बेला पनि अनसन बस्ने चेतावनी। कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्त र नीतिमा जोड दिन नसकेकोमा एमालेका नेता भीम रावलद्वारा दुःख प्रकट। नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। एमाले र काङ्ग्रेसले संविधान संशोधन नभई त्यसको नाममा अर्कै खैलो मैलो गर्न खोजेको नेकपा एसका अध्यक्ष माधव नेपालको आशंका। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने नेकपा एकता अभियानका संयोजक वामदेव गौतमको प्रस्ताव। विगत 3 वर्षदेखि बन्द रहेका 63 पीसीएल नर्सिङ कलेजहरूले यो वर्ष पनि विद्यार्थी भर्ना लिन नपाउने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन लिएका 117 पीसीएल नर्सिङ कलेजहरूमध्ये 54 शिक्षण संस्थाहरूमा मात्रै भर्ना खोलियो। 63 कलेजहरूमा भर्ना अवरुद्ध। पछिल्लो 3 वर्षमा उपत्यकामा दुर्घटना र त्यसबाट हुने मानवीय क्षति घट्दो क्रममा रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क। आर्थिक वर्ष 2078-79 सवारी दुर्घटनाबाट 191 जनाको मृत्यु भएकोमा आर्थिक वर्ष 2079-80 187 मृत्यु भएको र गत आर्थिक वर्षमा 177 जनाको मृत्यु भएको उल्लेख। गत आर्थिक वर्षमा रसुवागढी नाकाबाट 65.22 करोड 63 लाख रुपियाँ बराबरको चिनिया सामग्री नेपाल आयात। आयात भएका सामानको परिमाण घटाई विवरण बुझाउने व्यापारीलाई कानून बमोजिम जरिवाना गर्ने गरिएको रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकको भनाई। चितवनमा 64 जनामा डेङ्गी संक्रमण पुष्टि। 300 जनाको परीक्षणका क्रममा 64 जनामा संक्रमण देखिएको र संक्रमित मध्ये 51 जना चितवनकै रहेको जनस्वास्थ्य कार्यालय चितवनको तथ्याङ्क। डेङ्गीबाट जोगिने उपाय अप्नाउन सबैलाई विज्ञको आग्रह। अवैध अन्तर्राष्ट्रिय आगमन कल बाइपास अर्थात भिओआइपी सञ्चालन गरेको आरोपमा काठमाडौँबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 40 वर्षीय भूपेन्द्र श्रेष्ठ र झापाका 24 वर्षीय खुम प्रसाद गिरी। थप अनुसन्धान जारी। हाल देशैभर मनसुनी वायुको प्रभाव रहेकाले आज देशका केही ठाउँमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। राति बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा ठूलो पानी पर्न सक्ने मौसमविदको भनाई। क्यानाडाको ग्लोबल टी20 लिग क्रिकेटमा नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने आबद्ध टोली भ्यानकुभर नाइट्सले आज राति 9:15 बंगाल टाइगर्ससँग खेल्दै भारत र श्रीलङ्का बीचको टी20 श्रृङ्खला पनि आज बेलुका 7 बजेदेखि सुरु। र जन्मदर संकटपूर्ण अवस्थामा रहेको र घट्दो जन्मदरलाई उल्ट्याउन कडा प्रयास गरिरहेको रुसी सरकारको भनाई। सरकारले ठूलो परिवारलाई विभिन्न अनुदानको प्रस्ताव गरे पनि जन्मदरमा उल्लेख्य सुधार हुन सकेन। 2040 दशकसम्ममा रुसको जनसङ्ख्या 13 करोडसम्ममा झर्न सक्ने विज्ञको अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सक्यो। हामी भोलि पुनः टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।